त्यो भन म तिमीलाई धेरै माया गर्छु के म तिमी युके जाने तिमीले मलाई धेरै माया गर्छ भेडाको उन जस्तो हो भेडाको उन जस्तो भेडाको उन जस्तो हो भेडाको उन जस्तो हो उन जस्तो बोलो हे गाइज हेलो नमस्ते अनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यस हाम्रो च्यानलमा अलिक आज चाहिँ बोल्नु है ल ओके यस्तै हेन्सम बनाएको छु फेरि नबोल्नुको लागि त होइन नि त होइन र आज चाहिँ हामी गेम खेल्न गइरहेको छौँ हुन त हामीले अघिल्लो भ्लगहरूमा पनि निकै गेम खेलिसकेको छौँ है अनि च्यालेन्जहरू गरेर सकेका छौँ र म्याक्सिमम् च्यालेन्ज चाहिँ मेरो चाहिँ पिरो हुन्छ स्पाइसी खाने हुन्छ होइन अनि धेरैले कमेन्ट गर्नु भएको म देख्छु यो मान्छेलाई चाहिँ के पिरो खान बाहेक के आउँदैन कि के आउने खालको पनि भइरहेको हुन्छ अनि उहाँलाई पनिसमेन्ट हुन्छ नि पिरो खुवाउँदा चाहिँ कति पिरो खुवाएको बुढो मान्छेलाई मार्न आँट्ने टाइपको पनि कमेन्टहरू आइरहेको हुन्छ फोर्सफुल्ली खुवाएको जस्तो देखिराख्नु भएको हुन्छ तर हामीले चाहिँ फोर्सफुल्ली उहाँले खुवाएको चाहिँ होइन म जति खान्छु पिरो उहाँले पनि त्यति नै खानुहुन्छ तर उहाँ चाहिँ अलिक एक्टिङ गर्नु चाहिँ नै भनेर भन्ने चाहिँ उहाँको चलन छ होइन जे दिँदा पनि ए गरेर एक्टिङ गर्नुहुन्छ होइन उहाँ चाहिँ मभन्दा खतरा एक्टर पनि हो त्यस कारणले गर्दा पनि होला र आज हामी अहिलेसम्म हाम्रो भ्लगमा चाहिँ नखेलिएको गेम खेल्न गइरहेको छौँ त्यो चाहिँ एकदम फेमस छ अरू थुप्रैजनाले त्यो खेल्नुहुन्छ होइन सो हामीलाई पनि एकदमै मनपर्छ हामी पनि हेरेर आउँछौँ त्यो र त्यो रहेको छ विस्पर च्यालेन्ज र विस्पर च्यालेन्ज गरिसके पछाडि चाहिँ हाम्रो हुन्छ नि प्राइज भनौँ या पनिसमेन्ट भनौँ अलिकति पृथक खालको छ हामी चाहिँ च्यालेन्ज गर्दा कसले जित्छ त्यसले भनेको ठाउँमा हामी यो समर भ्याकेसन जान लागिरहेको छौँ र मेरो प्लेस चाहिँ जस्तै मैले चाहिँ अब यो ठाउँ जाउँ भनेर भन्दा चाहिँ म चाहिँ पेरिस भनेर भनिरहेको हुन्छु र उहाँले चाहिँ होइन पेरिस कुन ठाउँ भन्दा हुन्थ्यो म चाहिँ हङकङ जाने विचार छ यहाँ उहाँले चाहिँ हङकङ भनेर भन्दै हुनुहुन्छ सो म चाहिँ पेरिस भन्छु पेरिस हाम्रो नजिकै छ तर नजिकै भए पनि म अहिलेसम्म चाहिँ गएको छैन त्यस कारणले गर्दा म चाहिँ पेरिस त्यो पेरिसको त्यो आइफिल टावरमा होइन होइन आइफिल टावरमा गएर चाहिँ टिकटक गर्ने मन छ होइन अनि यस्तो फोटोसुट गर्ने मन छ होइन त्यस कारणले गर्दा म चाहिँ त्यहाँ जाउँ भनिराखेको छु तर ठिकै छ हाम्रो एकदमै दुविधा भयो दुईजनामा धेरै झन्नै झगडा पनि भयो झन्नै हानहान पनि भयो भनेर चाहिँ म भन्दिनँ त्यस्तो चाहिँ भएको होइन तर पनि दुविधामा छौँ र कसले जित्छ त्यसले भनेको ठाउँमा हामी जान्छौँ र त्यो भ्लग पनि यहाँले हेर्न पाउनुहुनेछ र म चाहिँ पेरिस तपाईँ चाहिँ हङकङ होइन विस्पर च्यालेन्जमा चाहिँ जसले हार्छ ए हार्नेको लागि पनि के छ हार्नेलाई चाहिँ हार्ने चाहिँ आज चाहिँ विदाउट एक्सप्रेसन लेमन खाने पिरो नखाने आज पिरो होइन आज चाहिँ हामी सधैँ पिरो खान्छौँ होइन त्यही भएर दर्शकहरूको चाहिँ रिक्वेस्ट अनि एडभाइस छ धेरै पिरो नखानु पिरोले चाहिँ हेल्थलाई चाहिँ असर गर्छ भन्ने सुझाव आएकोले गर्दा यो पटक चाहिँ हामी पिरो पनि खाँदैनौँ अनि अल्कोहल पनि खाँदैनौँ हेल्थको लागि चाहिँ आज हामीले एकदम हेल्थी लेमन चाहिँ अब स्वास्थ्यलाई राम्रो हो त्यही कारण तर लेमन पनि बिना एक्सप्रेसन भन्नुभयो होइन ठिकै छ बिना एक्सप्रेसन यो म च्यालेन्ज एक्सेप्ट गर्छु किनभने मैले च्यालेन्ज भनेको कुरा उहाँले एक्सेप्ट गर्नुहुन्छ त्यही भएर उहाँले भनेको नै आज म एक्सेप्ट गर्छु सो बिना च्यालेन्ज लेमन खान्छु र यो बिना च्यालेन्ज लेमन खाँदा जस्तै अब बिना एक्सप्रेसन यो लेमन खाँदा चाहिँ अब एक्सप्रेसन हुन्छ नि आइहाल्यो भने चाहिँ के हुन्छ त्यो चाहिँ हार्यो भने हार्यो एक्सप्रेसन आएर चाहिँ हार्यो होइन उसले चाहिँ सायद पोइन्ट सिस्टम गरौँ होला होइन अनि जसले जित्यो उसले 1 पोइन्ट पायो हार्नेले 1 पोइन्ट लुज भयो सो ठिकै छ ल दर्शकहरूले पनि बुझिसक्नु भयो होला मोटामोटी मैले पनि बुझेँ अहिले त छर्लङ्गै सो अब हामी च्यालेन्जतर्फ लागौँ च्यालेन्जको लागि चाहिँ यहाँनिर मसँग एउटा एयरफोन छ तपाईँसँग एयरफोन त यहाँ छ कि तर एकजना मात्र हुन्छ दुईजनाकै हुन्छ
होइन तर पनि एउटा आफ्नै आफ्नै बोक्दा भइहाल्यो त भइहाल्यो नि। किनभने तपाईँको कानमा कोरोना भाइरस छ कि होइन ओके सर्न सक्छ त्यस कारण ल ओके ल सो मैले चाहिँ गीत यहाँ छान्दैछु होइन अलिकति फास्ट बिटको गीत चाहिँ बजाउँदा चाहिँ डङ डङ हुन्छ अनि बाहिरको अलिक आवाज सुन्न गाह्रो हुन्छ त्यस कारणले गर्दा चाहिँ म गीत छान्न गइरहेको छु र कसैको मोबाइलमा के बज्दैछ त्यो बन्द गर्नु होला आई थिङ्क यो हुन्छ होला ठुलो गरिदिएँ मैले एकदमै फुल साउन्ड गरिदिएँ र यो टक्क जोडेँ अनि हामीले अहिले अफ स्क्रिनमा सल्लाह गर्दा चाहिँ 5-5वटा चाहिँ गेम हुन्छ 5-5वटा मैले 5वटा भन्ने त 5वटा भन्ने सो त्यो फाइनल हुन्छ कि अहिले नै लगाएर बसेको स्टार्ट गरौँ क्यामराम्यान ओके ल म पहिला तपाईँ पहिला ल क्यामेरा ल ओके ल म बजाएँ मजाले है ठुलो भयो नाच्ने होइन हौ एकछिन मैले भने नभए तपाईँ नाच्छ अनि ल ओके ल भयो म यो डाइलग चाहिँ एकदमै फेमस डाइलग होइन उहाँले मलाई एकचोटि भन्नुभएको थियो इन्टरभ्यूमा सायद कतिले नोटिस गर्नुभएको छ कि छैन होइन अब उहाँले कतिको बुझ्नुहुन्छ होइन म तिमीलाई धेरै माया गर्छु मसँग युके जाने हो फेरि भन म तिमीलाई धेरै माया गर्छु के म तिमी युके जाने हो तिमीले मलाई धेरै माया गर्छ फेरि म तिमीलाई धेरै माया गर्छु के तिमी मसँग युके जाने हो मैले तिमीलाई धेरै माया गर्छ अनि मैले तिमीलाई धेरै माया गर्छ के तिमी मसँग युके जाने हो मैले तिमीलाई धेरै माया गर्छ घुम्न जाने हो के मसँग युके जाने हो मसँग जाने घुम्न जाने हो ल अब लास्ट चान्स एउटा तिमीलाई म धेरै माया गर्छु के तिमी मसँग युके जाने हो म तिमीलाई धेरै माया गर्छु घुम्न जाने हो लन्डन जाने हो ओके ल टाइम आउट होइन सो तपाईँले बुझ्नु भएन के भने यसरी भन्नु त म धेरै माया गर्छु घुम्न जाने हो मसँग होइन र मैले उहाँलाई भनेको थिएँ म तिमीलाई धेरै माया गर्छु के मसँग तिमी युके जाने हो जुन चाहिँ तपाईँको डाइलग हो होइन एकदमै अलिकति लामो थियो तर उहाँले नै भनेको डाइलग भएर उहाँलाई सजिलो हुन्छ भनेर भनेको थिएँ तर उहाँले सक्नु भएन सो उहाँ माइनस उहाँले 1 पोइन्ट लुज भएको छ सो मलाई ल लु आफै बजाइदिनु अनि या कत्रो ठुलो Oh my god ठिक छ के तिमी मलाई माया गर्छ गर्दैनौ के तिमी मलाई माया गर्छ गर्दैनौ मैले बुझेँ तिमीले भाषा कहाँ भने है कस्तो काम गरेँ त मजाले गरेको मुखले इसाराले बुझेँ चिट गरेको होइन गाइज होइन मेरो चाहिँ हुन्छ नि अलिक ब्रेन पावर धेरै छ त्यही भएर मान्छेले फेरि मलाई दर्शकले चिट गरेर चाहिँ नभन्नु होला मैले 1 पोइन्ट पाएको छु लात्ताले दिएर बारीको पटा पुऱ्याइदिउँ लाटल दिएर बारी पर पुऱ्याइदिउ कस्तो मिलाएको फेरि अघि चाहिँ किन मिलाएन ठिकै छ उहाँको 1 मेरो 1 भयो अलिक राम्रो
होइन सानो बना ठुलो बनाएको क्या तिम्रो बोयफ्रेन्डको नाम के हो तिम्रो बोयफ्रेन्डको नाम के हो तिम्रो मम्मीको नाम के हो तिम्रो बोयफ्रेन्डको नाम के हो लास्ट वन हाँ तिम्रो बोयफ्रेन्डको नाम के हो तिम्रो बोयफ्रेन्डको नाम के हो यस यो कस्तो उल्टो लाउनु हुँदो रहेछ नि त्यसरी यो यतापट्टि हो क्या यो चाहिँ भयो भयो मायाको बारीमा कुसुमे रुमाल मायाको बारीमा कुसुमे रुमाल फेरि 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 अलिक पर मायाको बारीमा कुसुमे रुमाल मायाको बारीमा मायाको बारीमा कुसुमे रुमाल मायाको बारीमा अनि मायाको बारीमा कुसुमे रुमाल हो त्यो नचुन ठिक छ के ठिक छ ठिक छ के ठिक छ आज बिहान उठेर तिमीले के खायो आज बिहान उठेर तिमीले के खायो भात खायो बिहान उठेर के पकायो आज बेलुका भात खायौ बिहान उठेर के पकायो लास्ट वन है यो चाहिँ बिहान उठेर के पकायो बिहान उठेर के पकायो बिहान उठेर फुल भन न फुल बिहान उठेर के पकायो बिहान उठेर के पकायो बिहान उठेर के पकायौ पास पास त्यही हो कस्तो चिटर छ हौ अनि हाले नि त राइट भने कुन हो राइट भने होइन यताको यता गरेर भेडाको उन जस्तो हो भेडाको उन जस्तो फेरि भन भेडाको उन जस्तो हो भेडाको उन जस्तो फेरि भन अझै के नजिक राखेको हौ भेडाको उन जस्तो हो भेडाको उन जस्तो भेडाको उन जस्तो हो भेडाको उन जस्तो हो उन जस्तो लास्ट वान भेडाको उन जस्तो हो भेडाको उन जस्तो भेडाको उन जस्तो हो भेडाको उन जस्तो भयो ठिक्क मरेको रहेछ नि यो होइन मर्दैन ए हो अब लास्ट वान छ राम्रो मिलाएर गर है अब एक सकिँदैन एउटा लास्ट एउटा सुन तिमीलाई फुल मनपर्छ काँडा मनपर्छ फुल मनपर्छ काँडा मनपर्छ तिमीलाई फुल मनपर्छ कि खाना मनपर्छ फुल लास्ट वान है फुल मनपर्छ काँडा मनपर्छ फुल मनपर्छ कि काँडा मनपर्छ ओके अनि अब कसले जित्यो मैले जितेँ र पनिसमेन्ट रहेको छ एउटा मात्रै हुन्छ है एक पिस मात्रै हुन्छ क्या एक पिस मात्रै एकछिन मार्छु ल हुन्छ अब कागज चाहिँ म खान्छु है थुक्दैन निलो है त्यो तिमीले छुनु पाउँदैन नि बिना एक्सप्रेसन थुके नि ल्याऊ अलिअलि एक्सप्रेसन आउँदैछ है च्यालेन्ज सामना गर्नुभयो र च्यालेन्ज पुरा पनि गर्नुभयो मैले एकछिन राख्छु त सो फाइनली गेम मैले जितिसकेको छु
र अब चाहिँ हामी पेरिस जान्छौँ होइन तिमीले गेम जित्यो त्यसलाई त ओके सो कहिले जान्छौँ अब त तपाईँले मिलाउनु पर्यो नि त कहिले जाने नेक्स्ट मन्थ काम सकेर लकडाउन हुँदैन लगाउनु सकेपछि अनि कति दिनको लागि जाने 3 दिनको लागि पेरिस टाढो छैन नि त पेरिस त 3 दिनको लागि अनि मलाई के किनिदिने पेरिसमा इफेल टावर किनिदिन्छु किनिदिन्छु टावर कसरी इफेल टावर सानो यत्रो त्यसै तिमीलाई गिफ्ट गिफ्ट ल well done ताली थ्याङ्क यू सो मच गाइस के भन्नुहुन्छ आशा साँच्चै भएन होला तर भन्नु न के राम्रो कानमा नपर्दा सुन्दो रहेछ नि त तर मेरो त कानमा मजाले रसान्छ नि त कानमा मजाले पस्छ तपाईँको धेरै कान इन्जुरी थियो होला कतिको त अब सुन्दै नसुने है अँ तर तिमीले सुने मैले जहाँसम्म राम्रो पसेन होला मेरो आफ्नै अनुभव होइन तपाईँ पनि त सुन्यो नि त त्यसो भन्दा अनि त्यही त मैले कुनै चाहिँ राम्रो सुने कुनै सुन्दै सुनेन त्यो कि म्युजिक त्यो ठुलो बजा त नसुनेर अनि एकदमै सेन्टिमेन्टल गर्दा चाहिँ सुनेको नै हुनसक्छ है होइन त्यो पनि होला त्यो त हाम्रो गल्ती नि त म्युजिकको गल्ती हो त्यस्तै थियो त म्युजिक होइन र यहाँलाई धेरै धन्यवाद हेरिदिनु भयो माया गरिदिइराख्नु भएको छ धेरै धन्यवाद र सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र छेउमै भएको बेल घन्टी पनि बजाउनु होला तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हामी अर्को ब्लगमा फेरि यस्तै रमाइलो गेम या केही रमाइलो इन्ट्रेस्टिङ कुराहरू लिएर उपस्थित हुन्छौँ तबसम्मको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद धेरै धेरै माया स्वस्थ व्यस्त रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्ते